भिडियो हेर्नु नै सम्पूर्ण दर्शक मानवहरूमा न्यानो अभिवादन र स्वागतम मित्रहरू नेपाली सेयर बजारमा अहिले आइपिओ निष्कासन गर्ने होडबाजी नै चलेको छ र नेपाल ध्युतोपत्र बोर्डमा आवेदन दिएर स्वीकृत भइसकेको धेरै कम्पनीहरूले आइपिओ जारी गरिसकेको छ जस्तै कि भर्खरै माउन्टेन एनर्जी नेपाल लिमिटेडको आइपिओ खोलेको थियो त्यसै गरी युनाइटेड इडी मर्दी हाइड्रो पावरले पनि आइपिओ जारी गरेको छ भने अब छठ लगत्तै तिनवटा कम्पनीको आइपिओ निष्कासन हुने तयारीमा रहेको छ र रह आज म यो भिडियोमा कुन कुन आइपिओहरू निष्कासनको तयारीमा रहेको छ त्यसको बारेमा साथै एउटा लघु वित्तीय संस्था जुन चाहिँ आइपिओ निष्कासनको तयारीमा रहेको छ त्यसको बारेमा पनि चर्चा गर्नेछु मित्रहरू यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु सब्सक्राइब बटन यस भिडियो तल रहेको छ सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्नसाथ त्यसको नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहुनेछ मित्रहरू सुरुमा रहेको छ चन्द्रगिरी हिल्स लामो पर्खाइपछि चन्द्रगिरी हिल्स लिमिटेडको आइपिओ सेक्युरिटी बोर्ड अफ नेपालले स्वीकृत गरेको छ र यो आइपिओमा अब तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ चन्द्रगिरी हिल्स लिमिटेडले अठार लाख चालिस हजार नौ सय दस किता सेयर प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ र यो आइपिओको प्रति सेयर मूल्य सय रुपियाँ हुनेछ र यो आइपिओ जम्मा अठार दशमलव चालिस करोड रुपियाँको आइपिओ हुनेछ र चन्द्रगिरी हिल्स लिमिटेडको आइपिओ निष्कासन गर्नको लागि ग्लोबल आइएमई क्यापिटल लिमिटेड इस्यु म्यानेजरको रूपमा नियुक्त भएको छ जम्मा आइपिओ निष्कासनमध्ये तिन लाख छ हजार आठ सय उन्नाइस किता अर्थात् दुई प्रतिशत कुलचुत्ता पुँजीको सेयर स्थानीय प्रभावित जनताको लागि इस्यु हुनेछ भने जम्मा दस प्रतिशत जुत्तापुजीको सेयर अर्थात् पन्ध्र लाख चौतिस हजार एकानब्बे किता सर्वसाधारणको लागि आइपिओ निष्कासन हुनेछ र रिमेनिङ अठासी प्रतिशत सेयर जुन छ यस कम्पनीको मेजर प्रमोटर्सहरूले होल्ड गरेको छ अर्थात् एक दशमलव पैँतिस करोड किता मेजर प्रमोटर्सहरूसँग रहेको छ र रह यो आइपिओ निष्कासन पश्चात कम्पनीको टोटल पेड अप क्यापिटल एक दशमलव त्रिपन्न अर्ब रुपियाँ पुग्नेछ यसभन्दा अगाडि नवौँ वार्षिक साधारण सभा जुन चाहिँ चौध जनवरी दुई हजार उन्नाइसमा भएको थियो कुल चुक्ता पुँजीको दस प्रतिशत प्राथमिक निष्कासन गर्ने भनेर निर्णय भएको थियो जुन चाहिँ जम्मा पन्ध्र करोड रुपियाँको हुन्छ र चन्द्रगिरी हिल्स थानकोटबाट सात किलोमिटरको दूरीमा रहेको छ र यो काठमाडौँ उपत्यका बट दक्षिण पश्चिम क्षेत्रमा पर्छ र यो समुद्रको सतह भन्दा दुई हजार मीटर मिटर माथि रहेको छ त्यसै गरी आइसिआरए नेपालले चन्द्रगिरी हिल्सको यो आइपिओलाई डबल बिबी रेटिङ प्रदान गरेको छ अब यो आइपिओमा कति किता एप्लाई गर्ने र कति किताब पर्न सक्ने सम्भावना रहेको छ एउटा प्रश्न आउँछ मित्रहरू र जम्मा अठार लाख चालिस हजार नौ सय दस किता मध्ये पन्ध्र लाख चौतिस हजार एकानब्बे किताब मात्र सर्वसाधारणको लागि आइपिओ खुलेको हो र रिमेनिङ आइपिओ संस्थाको कर्मचारीहरूको लागि खोलिएको छ तसर्थ यो भन्दा अगाडिको आइपिओहरूको ट्रेन्ड हेर्ने हो भने युजुअली आठ लाख आवेदकहरूले आइपिओमा एप्लाई गरेको पाइएको छ चाहे त्यो सानीमा जेनरल इन्सुरेन्स कम्पनीको कुरा गरौँ जेनरल इन्सुरेन्स कम्पनीको कुरा गरौँ र माउन्टेन एनर्जी नेपाल लिमिटेडको आइपिओमा पनि उल्लेखनीय मात्रामा आवेदन परेको छ सात लाखभन्दा माथि आवेदन परेको छ तसर्थ यो आइपिओमा मानव आठ लाख आवेदकहरूले एप्लाई गरेको अवस्थामा पनि पन्ध्र लाख चौतिस हजार एकानब्बे किता सेयर मात्र प्राथमिक सेयर निष्कासन हुन गइरहेकोले जम्मा एक लाख त्रिपन्न हजार चार सय नौजना आवेदकहरूले दस किता प्राप्त गर्न सक्नुहुन्छ त्यो पनि लोट्री मार्फत र छ छा लाख छ्यालिस हजार पाँच सय नब्बेजना आवेदकको हात रिक्त हुनेछ तसर्थ यो आइपिओमा दस किता एप्लाई गर्न हुन म रेकमेन्ड गर्छु यो योभन्दा धेरै किताब एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ तपाईँको इच्छाअनुसार दोस्रोमा रहेको छ प्रभु इन्सुरेन्स कम्पनी लिमिटेड प्रभु लाइफ इन्सुरेन्स कम्पनी प्रभु ग्रुप कम्पनीजबाट प्रबन्धन भएको हो र एउटा रिनोन बिजनेस हो नेपालको र प्रभु लाइफ इन्सुरेन्स कम्पनीले दुई हजार चौहत्तर मन्सिर अर्थात् अट्ठाइस डिसेम्बरदेखि नै पब्लिकलाई विभिन्न इन्सुरेन्स सेवाहरू प्रदान गर्दै आएको छ र प्रभु लाइफ इन्सुरेन्स कम्पनीले धितोपत्र बोर्ड नेपालमा असोज चौधको दिन आइपिओ स्वीकृतिको लागि निवेदन पेस गरेको छ र प्रभु लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ धितोपत्र बोर्ड नेपालको पाइपलाइनमा रहेको छ र यो अहिले प्रिलिमिनेरी रिभ्यू फेजमा रहेको छ प्रभु लाइफ इन्सुरेन्स कम्पनीले साठी लाख किताब प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ र यसलाई आइसिआरए नेपालले ग्रेड फोर रेटिङ प्रदान गरेको छ अर्थात् यो औसतभन्दा तल रहेको छ र रह यो आइपिओ निष्कासन गरेर प्रभु लाइफ इन्सुरेन्स कम्पनीले साठी करोड रुपियाँ पुँजी सङ्कलन गर्नेछ र यसको इसु म्यानेजरमा सिद्धार्थ क्यापिटल लिमिटेड नियुक्ति भएको छ र प्रभु लाइफ इन्सुरेन्स कम्पनी इन्सुरेन्स सेक्टरमा एउटा नयाँ इन्सुरेन्स कम्पनीको रूपमा उदाएको छ र कम्पनीले इन्सुरेन्स बोर्डबाट आर्थिक वर्ष दुई हजार सोह्र सत्रमा लाइसेन्स प्राप्त गरेको हो र अहिले हाल प्रभु लाइफ इन्सुरेन्स कम्पनीको जुलाई दुई हजार बिसको डाटा हेर्ने भने कम्पनीले जम्मा नब्बेवटा आउटलेट्सहरू र दस हजार चार सय त्रिसठीवटा इन्डिभिजुअल एजेन्ट्सहरू रहेको छ भने कम्पनीको जम्मा पच्चिसवटा कर्पोरेट एजेन्ट्सहरू रहेको छ मुलुकको विभिन्न स्थानहरूमा प्रभु लाइफ इन्सुरेन्स कम्पनीले आर्थिक वर्ष दुई हजार छ सतहत्तरको चौथो क्वार्टरको प्रतिवेदन अनुसार चार दशमलव चौवालिस करोड रुपैयाँ नाफा हासिल गरेको छ कम्पनीको चिफ एक्जिक्युटिभ अफिसरमा नारायण प्रसाद पौडेल हुनुहुन्छ र कम्पनीको चेयरम्यानमा डक्टर आत्मा राम घिमिरे हुनुहुन्छ प्रभु लाइफ लाइफ इन्सुरेन्स कम्पनीको केन्द्र कार्यालय कमलादी गणेशथान काठमाडौँमा रहेको छ र कम्पनीले मुलुकको विभिन्न स्थानमा शाखा कार्यालयहरू खोलेको छ र एउटा नेसनल लेभलको लाइफ इन्सुरेन्स कम्पनीको रूपमा प्रभु लाइफ इन्सुरेन्स कम्पनीले कार्य सञ्चालन गरिरहेको छ अब यो कम्पनीमा एप्लाई गर्ने कि नगर्ने भन्ने प्रश्न आउँछ साथीहरू र इन्सुरेन्स कम्पनीको ट्रेन्ड हेर्नु हो भने इन्सुरेन्स कम्पनीमा एप्लाई गरिसकेपछि त्यसको प्राइस नेपाली सेयर बजारमा दोस्रो बजारमा सूचीकृत भएर आइसकेपछि राम्रै रेज भएको देखिन्छ राम्रै प्राइस भएको देखिन्छ तसर्थ यो इन्सुरेन्स कम्पनीको प्रतिवेदन हेर्दाखेरि पनि त्यस्तो खराब छैन सन्तोषजनकै रहेको हुँदाले यो कम्पनीको आइपिएमा पनि एप्लाई गर्दा उचित नै हुन्छ हुन्छ र कति किता एप्लाई गर्ने एउटा प्रश्न आउँछ र र यो कम्पनीको जम्मा आइपिओको साइज रहेको छ साठी लाख र यो साठी लाख जुन जम्मा आइपिओको साइज रहेको छ त्यसमा पनि नौदेखि दस प्रतिशत सेयर संस्थाको कर्मचारीहरू र सामूहिक कोषको लागि छुट्याउनु पर्ने म्यान्डेटरी रिक्वायरमेन्ट रहेको छ नेपाली सेयर बजारमा तसर्थ कर्मचारीहरू र म्युचुअल फन्डलाई नौदेखि दस प्रतिशत सेयर रिजर्भ गरेर राखिसकेपछि उब्रेको सेयर अर्थात् पचास लाख कितासम्म सर्वसाधारणको लागि आइपिओ इस्यु सक्छ र पचास लाख कित्ता खोल्ने हो भने सानिबार जेनरल इन्सुरेन्स कम्पनीभन्दा डेफिनेटली केही धेरै पर्ने सम्भावना त हुन्छ र पनि रिसेन्ट डाटा हेर्ने हो भने आइपिओको आवेदन जुन तरिकाले परिरहेको छ यदि पचास लाख किताको लागि आइपिओ खुल्छ सर्वसाधारणको लागि भने जम्मा दस कित्ता मात्र पाँच लाख आवेदकहरूले पाउनुहुन्छ त्यो पनि लटरी मार्फत यदि सानोमा जेनरल इन्सुरेन्स कम्पनीकै रेसियो हेर्ने हो भने आठ लाख आवेदन परेको अवस्थामा प्रभु लाइफ इन्सुरेन्स कम्पनीको केसमा मात्र पाँच लाख आवेदकहरूले दस किताब पाउनुहुन्छ र तिन लाख आवेदकहरूको हात ढित्तो हुने अवस्था रहेको छ तसर्थ यो आइपिओमा पनि दस किताब मात्र एप्लाई गर्दाखेरि उचित देखिन्छ तर दस किताबभन्दा धेरै एप्लाई गर्न सक्नुहुन्छ त्यो तपाईँहरूको इच्छाको कुरा हो र प्रभु इन्सुरेन्स कम्पनी लिमिटेडले चाइल्ड साठी लाख किता सेयर निष्कासन गर्न गइरहेको छ तेस्रोमा रहेको छ मध्य भोटेकोसी हाइड्रो पावर लिमिटेड र मध्य भोटेकोसी हाइड्रो पावर लिमिटेडले एक करोड पचास लाख किता सेयर प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ र यसको इस्यु म्यानेजरमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ र रह। यो कम्पनीले दुई हजार छिहत्तर एघार अठारमा एप्लिकेसन पेस गरेको थियो आइपिओ निष्कासन गर्नको लागि यो आइपिओ स्वीकृत भइसकेपछि तुरन्त नेपाली सेयर बजारमा आउनेछ महिला लघुवित्त संस्था लिमिटेड जुन चाहिँ लघुवित्त संस्था छ यो संस्थाले पनि आइपिओ निष्कासन गर्न गइरहेको छ र यो लघुवित्तले चार लाख किता प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ चार करोड रुपियाँको लागि महिला लघुवित्त संस्थाको इस्यु म्यानेजरमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ र यो लघुवित्त संस्थाले दुई हजार सतहत्तर आठ तिनमा आवेदन दिएको छ आइपिओ निष्कासनको लागि धितोपत्र बोर्ड नेपालमा महिला लघुवित्त संस्था लिमिटेडको मुख्य कार्यालय साङ्गा काभ्रेमा रहेको छ र रह महिला लघुवित्त संस्थाको जम्मा काठमाडौँ उपत्यकाभित्र दसवटा शाखाहरू रहेको छ भने काठमाडौँ उपत्यका बाहिर दसवटा शाखाहरू रहेको छ हस्त मित्रहरू भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् थ्याङ्क यू फर वाचिङ दिस भिडियो